इन्काउन्टर अफिसर बनाउनुको कारण के देख्नु भएको छ? मैले यो वास्तवमा के छ भन्दाखेरि म एउटा बिजनेसम्यान हो, पोलिटिसियन हो। साथीभाइहरू जस्तो वेद प्रसाद भोटेल फिल्म डाइरेक्टर र हाम्रो इन्काउन्टर अफिसरको पनि डाइरेक्टर हुनुहुन्छ। साथीहरूसँग धेरै सरसल्लाह गरिसके पछाडि मैले देखेको खास के छ भन्दाखेरि नेपाल फिल्म इन्डस्ट्रीमा पोलिटिसियनहरूले पनि वास्तवमै यो फिल्मको बारेमा र नेपाल फिल्म इन्डस्ट्रीको बारेमा त्यति विचार गरेको जस्तो, राज्यले त्यति फेसिलिटेट गरेको जस्तो मलाई लागेन। र मलाई साथीहरूले यो बारेमा के ब्रिफिङ गर्दाखेरि मलाई पनि एउटा नयाँ फिल्म बनाउने भन्ने चाहिँ नि साथीहरूकै उसबाट पनि मलाई यो चाहिँ एउटा नयाँ फिल्म बनाउने भन्ने चाहिँ नि इच्छा जागेर आयो। र चाहिँ अब फिल्म कस्तो बनाउने त भन्दाखेरि धेरै खालको फिल्महरू बनेको छ। केही फिल्महरू मैले पनि हेरेको छु, पुरानो फिल्महरू, नयाँ फिल्महरू हेरेको छु। र नेपाल फिल्म इन्डस्ट्रीमा र नेपालमा फिल्म बनाउँदाखेरि एउटा नयाँ आयाम चाहिँ थप्न सकिन्छ, नेपाली दर्शकहरूलाई एउटा नयाँ कुरा चाहिँ हामी पस्किन सकिन्छ। रियल चाहिँ घटनामा आधारित एउटा फिल्म र बच्चादेखि लिएर हरेक चाहिँ ब्युरोक्रेट्सहरू, स्टुडेन्ट, पोलिटिसियन, फोर्सको मान्छेहरूले, हरेक लेभलको इन्टेलेक्चुअल पर्सनालिटीहरू, हरेक मान्छेहरूले चाहिँ नि फिल्म हेर्न सक्ने फिल्म र अहिलेको समसामयिक घटनाहरूलाई नेसनल इन्टरनेसनल्ली जस्तो नेपालको पोलिटिसियन सिचुएसनलाई कसरी चाहिँ लिइरहेको छ भन्ने कुराहरू, यी सबै कुराहरू, नेपालीका पीडाहरू र समाजमा भइरहेका घटनाहरूलाई चाहिँ सबैलाई मध्यनजर गरेर र सबैले हेर्न सक्ने एउटा फिल्म बनाउनुपर्छ भन्ने कुराहरू भयो। र यसको नाम कसरी राख्ने त भन्दाखेरि हामीले सबै यो घटनाक्रमहरूलाई हेर्दाखेरि इन्काउन्टर अफिसर नै अहिलेको चाहिँ बेस्ट नाम हुनसक्छ भन्ने कुराहरू वेद प्रसाद भुटेलजी जो हाम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँहरू हामीहरू बसेर, के मेरो अरू सर्टेन साथीहरू पनि बसेर यो कुरा नै फाइनल हुनसक्छ, यो नाम नै सबभन्दा सर्वोत्कृष्ट हुनसक्छ भनेर इन्काउन्टर अफिसर भन्ने यसको हामीले नाम राख्यौँ र यो फिल्मलाई अगाडि बढाउन गइरहेको छौँ। र किन म चाहिँ फिल्म निर्माताको रूपमा आएँ भन्ने सवालहरू हुनसक्छ साथीहरूको बिचमा र यो समाजको बिचमा, म किन आएँ त यसमा भन्दाखेरि जस्तो अरू पनि मेरो सानो सानो बिजनेसहरू छ, यसमा आउनुको मतलब एउटा गहिरिएर यो चाहिँ फिल्म इन्डस्ट्रीको बारेमा बुझ्ने, यसमा के कमी कमजोरी हुनसक्छ, म प्र्याक्टिकल्ली आफै आइसके पछाडि के कति कमजोरीहरू छन् त, ए यङ पोलिटिसियन भएको नाताले पनि यो क्षेत्रलाई भोलिका दिनमा के फेसिलिटेट गर्न सकिन्छ कि भन्ने किसिमको पनि मेरो एउटा उद्देश्य हो भने, र नेपाली समाजमा एउटा नयाँ खुराक चाहिँ दिन सकिन्छ कि भन्ने पनि यो उद्देश्य हो। र अर्को कुरा हुन सकिन्छ, यो बिजनेसको पनि एउटा पार्ट हो, यसबाट तपाईँ कसरी प्रफिट लिने भन्ने सवाल पनि यहाँनिर हुनसक्छ। र राम्रो कुराहरू दियौँ र समाजमा रियल घटनामा आधारित केही कुराहरू हामीले दियौँ र नयाँ आयाम चाहिँ थप्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। मेरो टिमको साथीहरू, डाइरेक्टरहरू, यसमा आर्टिस्टहरू सबै, जस्तो निखिल उप्रेती हाम्रो हिरो हुनुहुन्छ, नेपालको वान अफ दि स्टार सुपर स्टार चाहिँ हिरो हुनुहुन्छ, र त्यसरी मेरो टिममा जति पनि डाइरेक्टर साथीहरू हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, जति पनि साथीहरू हुन्छ, मैले टप वान नै लिएको जस्तो मलाई लाग्छ। त्यसकारण पनि इन्टेलेक्चुअल हिसाबमा र यो चाहिँ के छ भन्दाखेरि प्र्याक्टिकल्ली र चाहिँ धेरै अनुभवी साथीहरू मेरो टिममा हुनुहुन्छ, त्यसकारण मलाई पनि यो इच्छा कि प्रफिटेबल रूपमा चाहिँ के छ भन्दाखेरि सबभन्दा प्रफिट भनेको मलाई यो फिल्म राम्रो दर्शकहरूले मन पराइदियो सबभन्दा मलाई चाहिँ प्रफिट त्यो नै हुनेछ। र चाहिँ एउटा बिजनेसको पार्ट हो, हामीले असल काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ, फिल्म इन्डस्ट्रीमा एउटा नयाँ चाहिँ आयाम थप्यौँ भनेपछि अवश्य पनि हामी लसमा चाहिँ जाने कुरो नै हुँदैन। र सबभन्दा ठुलो कुरा हामीले दिन खोजेको कुराहरू के हो दर्शकहरूले मन पराइदियो भने सबभन्दा प्रफिट त्यो नै हुन्छ भन्ने मलाई लाग्छ। यसकारण पनि मैले साथीहरूको सल्लाह सुझाव र आफूलाई पनि यो इन्ट्रेस्ट चाहिँ एउटा भइराखेको कारणले गर्दाखेरि यो नयाँ फिल्म चाहिँ इन्काउन्टर अफिसर हामी बनाउन गइरहेको छ। जस्तो राजनीतिज्ञ हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, जस्तो चलचित्र क्षेत्रमा चलचित्र निर्माणका लागि इच्छा कसरी जाहेर भयो? यी कुराहरू मैले तपाईँलाई अलरेडी बताइ पनि सकेको छु, केही साथीहरूसँग अब सामान्य रूपमा भेटघाट हुँदै जान्थ्यो। तर गहिरो कुरा छ भन्दाखेरि वेद प्रसाद भोटेल जो हाम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँले योभन्दा अगाडि पनि कुर्बान फिल्महरू, अरू फिल्महरू पनि बनाइसक्नु भएको छ। र उहाँको कुरा सुन्दाखेरि, साथीहरूसँग कुरा गर्दा र चाहिँ के नयाँ फिल्महरू चाहिँ बनाउनुपर्छ र तपाईँ पनि लाग्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि मलाई चाहिँ यो चाहिँ यसमा चाहिँ नि अलिकति यो क्षेत्रमा आउनुको लागि मेन चाहिँ वेद प्रसादजीको चाहिँ ठुलो रोल छ।
त्यस्तो म पनि कन्भिन्स थिएँ, साथीहरूका कुराहरू सुन्थेँ, फिल्म इन्डस्ट्रीलाई खास गभर्मेन्टले पनि नेपाल सरकारले पनि त्यति राम्रोसँग बुझ्न सकेको छैन अहिलेसम्म, हामीलाई ओझेलमा पारेको छ, यसलाई इन्डस्ट्रियल रूपमा चाहिँ नि चाहिँ के छ भन्दाखेरि नेपाल गभर्मेन्टले अहिलेसम्म पनि हेर्न सकेको छैन। धेरै चाहिँ कलाकारहरू यो क्षेत्रमा लाग्ने धेरै साथीहरू चाहिँ पीडित छन् भन्ने कुरा हो, र म यो भित्रै बसेर अफिसरबाट के कुराको अपेक्षा राख्नु भएको छ? जस्तो एउटा इन्भेस्टर भइसकेपछि अभियसली तपाईँ बिजनेसको वेमा जाँदाखेरि तपाईँ बेनिफिट चाहनुहुन्छ या तपाईँ इन्डस्ट्रीमा एउटा नामलाई स्थापित गर्न चाहनुहुन्छ? यसमा चाहिँ के छ भन्दाखेरि बिजनेस भन्ने बित्तिकै नाम र दाम दुइटै कुराको अपेक्षा हुन्छ, र मैले यसमा आउँदाखेरि के छ भन्दाखेरि मैले अलरेडी तपाईँहरूलाई भनिसकेको छु कि नेपाली समाजमा नेपाल इन्डस्ट्रीमा यो इन्काउन्टर अफिसर भन्ने जुन फिल्म छ यो नयाँ आयाम हो। हरेक दर्शकहरूले, हरेक नेपालीहरूले, हरेक लेभलको हरेक वर्ग र पेसाका मान्छेहरूले यो चाहिँ फिल्मलाई रुचाउँछन् र यसको स्टोरी पनि यस्तो छ भन्ने मलाई लाग्छ, र त्यसकारण चाहिँ नि मलाई के लाग्छ भन्दा प्रफिट त अब आखिर सबैले चाहिँ दर्शकहरूले मन पराउँछन् भने मैले यो सोचेको भन्दा पनि राम्रो हुन्छ जस्तो मलाई। जस्तो अब भर्खर मात्र चलचित्र क्षेत्रमा प्रवेश गर्नु भएको छ र पहिलो फिल्म पछि पुनः चलचित्र क्षेत्रमै निरन्तरता, बिजनेस सँगसँगै निरन्तरता हुन्छ या हुँदैन यहाँको? अवश्य पनि जुन फिल्डमा मैले हात हाल्छु त्यसमा कन्टिन्युटी हुन्छ भन्ने मलाई लाग्छ, र अब यो फिल्मले पनि एउटा चाहिँ नि यो चाहिँ यो दिशा निर्देश गर्छ कि मैले चाहिँ अब यो चाहिँ वेमा कति अगाडि बढ्न सक्छु भन्दाखेरि मेरो फर्स्ट फिल्मले नै त्यो चाहिँ डिसिजन गर्छ। थ्याङ्क यू।